सबैजनालाई नमस्ते। आज म ग्रेड 8 को चाहिँ म्याथ सब्जेक्टको फर्स्ट च्याप्टरमा रहेको सेट समूह भन्ने टपिक सम्बन्धी केही कुराहरू तपाईहरुसँग लिएर आएको छु। आशा छ तपाईहरुलाई यो हेरिसकेपछि यसको भिडियोको अन्तिमसम्म तपाईले हेरिसकेपछि तपाईले योबाट केही न केही कुराहरू सिक्नुहुनेछ। र फर्स्टमा तपाईहरुको टपिक छ सेट। जस्तो मैले यहाँ यसलाई चाहिँ थोरै क्याटेगोराइज पनि गरेको छु। डु नाउ भन्ने क्वेशन छ। डु नाउ क्वेशन भनेको जस्तो यो वार्म अप को जस्तो लागि नै हो। हाउ मेनी टाइप्स अफ कलर्स डु यु हैव, मेक अ लिस्ट। तपाईहरुसँग कुनै कलरहरु छ भने कस्तो कस्तो खालको कलरहरु छ, रेड छ, ब्लू, येलो, कस्तो खालको कलरहरु छ त्यसको तपाईहरु जस्ट लिस्ट बनाउनुस्। यो किन बनाउनु भनेको भने यो कुनै न कुनै ठाउँमा रिलेटेड छ। जस्तो हामीले अब यो तपाईले एउटा लिस्ट बनाइसक्नु भयो भने त्यसलाई कर्ली ब्र्याकेटमा राख्नुस्। कर्ली ब्र्याकेटमा राख्ने बित्तिकै त्यो एउटा के भन्छ, सेट भन्छ, द सेट अफ कलर्स। अब हामीले यहाँ चाहिँ सेट केलाई भनिन्छ त? सेट यसलाई भनिन्छ जस्तो अ कलेक्सन अफ थिंग्स, अब्जेक्ट अर नम्बर्स। हामीले कुनै पनि वस्तुहरुको, नम्बर्सहरुको चाहिँ सामानहरुको चाहिँ कुनै कलेक्सन गरिएको छ भने त्यसलाई हामीले के भन्छौं त? सेट भन्छौं। इज कल्ड सेट। जस्तो फर एक्जाम्पल द सेट अफ ग्रेड 8 अल बुक्स। ग्रेड 8 को सबै बुकहरुको लिस्ट बनाउनुस्। त्यसलाई कमा राखेर र कर्ली ब्र्याकेटमा राख्नु भयो भने त्यो पनि एउटा के भन्छ, सेट भन्छ। फर एक्जाम्पल म्याथ, साइन्स, इंग्लिश, नेपाली, लाइक दिस वन। अनि हामीले यसलाई चाहिँ 3 वेमा चाहिँ डिस्क्राइब गर्न सकिन्छ सेटमा। यो स्पेशली 2 मार्क्समा आउन सक्ने सम्भावित क्वेशन हो बीएलई एक्जाममा। सो दैट 3 वे चाहिँ डिस्क्राइबिङ को 3 वे भनेको चाहिँ डिस्क्रिप्सन मेथड, लिस्टिङ मेथड एन्ड सेट बिल्डर मेथड। यो 3 वेबाट हामीले चाहिँ यिनीलाई डिस्क्राइब गर्न सकिन्छ। जस्तै फर एक्जाम्पल क्वेशन ए इज इक्वल टु इभन नम्बर बिट्विन 1 to 11। 1 to 11, 1 देखि 11 को बीचमा पर्ने इभन नम्बरहरुको एउटा सेटलाई हामीले के भन्न सक्छौं? दिस इज द डिस्क्रिप्सन। दिस सेट इज अलरेडी इन डिस्क्रिप्सन मेथड। सो we can just copy this one for the description method. We just copy it one। किनभने यसले त्यो सेटलाई के गरेको छ त? पहिल्यै नै डिस्क्राइब गरिदिएको छ, एक्सप्लेन गरिदिएको छ। यिनीहरु यो सेट भनेको एउटा कस्तो सेट हो त? अरे इभन नम्बरहरुको सेट हो भनेर। त्यही भएर हामीले चाहिँ यसलाई फेरि एक्सप्लेन अथवा हामीले फेरि यसलाई डिस्क्राइब गरिरहन आवश्यक छैन। सो इन द सेकेन्ड लिस्टिङ मेथड। सो लिस्टिङ भनिसकेपछि लिस्ट को याद गर्नु होला। लिस्टिङ भनिसकेपछि त्यसलाई लिस्ट बनाउनु, मेक अ लिस्ट अफ दिस सेट्स। त्यसमा के पर्छन्, व्हाट आर द नम्बर्स आर इन्क्लुडेड इन देयर। सो लाइक इभन नम्बर बिट्विन 1 to 11, 1 देखि 11 को बीचमा पर्ने इभन नम्बरहरुको के बनाउनुस् त? लिस्ट बनाउनुस्। जस्तै मैले यहाँ बनाएको छु 2 4 6 8 10। यो चाहिँ के हो त? लिस्ट हो। यिनीहरु नम्बरहरु 1 देखि 11 को बीचमा पर्ने नम्बरहरुको के हो त? सेट हो। एन्ड थर्ड वान इज सेट बिल्डर मेथड। सेट बिल्डर मेथड्स भनेको that is it is similar to the description method. So like we can just copy the all statement of the set description method. So describing method. So like even number between 1 to 11, we also write in even number between 1 to 11 in description method too. But there is only different, we can put there is x or that x। हामीले त्यसमा यति मात्र राख्न सक्छौं, x or that x भन्ने x or that x is भन्ने शब्द यति मात्र हामीले राख्यौं भने यो हाम्रो के भन्छ? सेट बिल्डर मेथड भन्छ। सो लुक एट द फर मोर डिटेल। रिराइट द फलोइङ सेट इन डिस्क्रिप्सन मेथड। सो लाइक डिस्क्रिप्सन मेथडमा यो तलको सेटलाई लेखौं भने यो सेट b इज इक्वल टु 1 3 5 7। यो सेट केमा दिएको छ त? सेट लिस्टिङ मेथडमा दिएको छ। यसलाई चाहिँ लिस्ट बनाएर दिएको छ। सो दैट वी हैव टु एक्सप्लेन इट। हामीले यसलाई एक्सप्लेन गर्नुपर्ने छ यो कस्तो खालको सेट हो भनेर। सो फर दिस वान, दिस सेट वी क्यान एक्सप्लेन लाइक 3 वे। हामीले यसलाई चाहिँ 3टा तरिकाबाट हामीले यसलाई एक्सप्लेन गर्न सकिन्छ। लाइक b इज इक्वल टु द सेट अफ ऑड नम्बर लेस देन 8। यो चाहिँ के को समूह हो त? ऑड नम्बरहरुको समूह हो, सेट हो, जो चाहिँ 8 भन्दा चाहिँ साना। एन्ड नेक्स्ट द सेट अफ ऑड नम्बर बिट्विन 0 and 8। सो 0 र 8 को बीचमा पर्ने ऑड नम्बरहरुको के हो त? यो एउटा सेट हो। एन्ड थर्ड वान द सेट अफ फर्स्ट 4 ऑड नम्बर। वी क्यान एक्सप्लेन इज दिस वान इज इन द फर्स्ट 4। लाइक
फर्स्ट 4 हामीले कस्तो अवस्थामा भन्न मिल्छ भने फर्स्ट भन्ने शब्द कस्तो अवस्थामा निकाल्न सकिन्छ भने जब कुनै पनि नम्बरहरू अल्फाबेटहरू स्टार्टिङबाट नै सुरु भएको छ भने जस्तो अड नम्बरहरूमा स्टार्टिङ नम्बर भनेको 1 हो त्यही भएको कारणले हामीले यसलाई फर्स्ट 4 लेख्न मिल्यो यदि कुनै पनि नम्बरहरू बीचमा स्किप भएको छैन भने यस्तो अवस्थामा मात्रै हामीले यस्तो नम्बरहरू लेख्न मिल्छ फर्स्ट 4 अड नम्बर लाइक look at the more question here you can do the from here if you need PDF file you can just copy you can just comment below and then I will send you in your email account so also send your email account also or Facebook ID so like in the first P is equal to 3 5 7 9 so this is the set 3 5 7 9 so how can we explain this set हामीले यो सेटलाई कसरी एक्सप्लेन गर्न सक्छौं त जस्तो 3 5 7 9 यो कस्तो खालको सेट हो 3 5 7 9 these are all are the odd number so these are all are odd numbers so we can explain it like this is odd number set of the odd number but we have to fix it कहाँसम्म छ त्यो भन्नु पर्ने हुन्छ कहाँदेखि कहाँसम्मको छ यहाँ स्टार्टिङ 1 बाट भएको छैन त्यही भएर we can write first and then we can write odd number between like this one so the set of odd number between 1 to 10 so you can write the set of odd number between 1 and 10 you can write 11 also है तपाईले 11 पनि लेख्न सक्नुहुन्छ किन 11 लेख्न सकिन्छ भने नेक्स्ट अड नम्बर भनेको 11 हो 11 भन्दा सानो हो भनेर हामीले यसलाई इन्डिकेट गर्ने हो त्यो भएको कारणले गर्दा तपाईले त्यो पनि लेख्न सक्नुहुन्छ र अर्को कुरा यो कुरा किन छुटाउनु होला भने तपाईले कर्ली ब्र्याकेटमा राख्न चाहिँ नछुटाउनु होला यहाँ मैले कर्ली ब्र्याकेट नआउने भएर राखेको छैन तपाईले आन्सर लेख्दाखेरि यो कर्ली ब्र्याकेटमा चाहिँ यो आन्सरलाई राख्नु भयो भने that is set we can say that is only set otherwise we cannot say this is set that is the answer of something else question like so in the second question q is equal to 2 4 6 8 10 12 so these are the set of which number yes so these are the set of even number multiples of 2 so you can write both answer so like these are the set of even number less than 14 or you can write less than 13 हामीले 13 र 14 दुईटै किन लेख्न सकिन्छौं भने पनि नेक्स्ट इभन नम्बर भनेको 14 हो त्यो भन्दा साना नम्बर भनेको इभन नम्बर भनेपछि 12 सम्म मात्रै आउँछ 13 पर्दैन सो हामीले 13 पनि लेख्न मिल्छ किन 13 पनि लेख्न मिल्छ त त्यसमा चाहिँ के छ त त्यो 13 भन्दा साना नम्बरहरु छन् त्यही भएर हामीले लेख्न मिल्छ हामीले लेख्न मिल्छ द सेट अफ इभन नम्बर लेस देन 13 and also we can explain like how many so there is how many numbers even numbers so like we cannot say first because there is 0 is missing so 0 is missing there the 0 also even number so we cannot write there first even number so first 5 even number or first is we cannot say that one so like we can say that is the multiples of 2 less than 13 that is one answer another answer the set of even number between 1 and 13 we can write between means बिचैको नम्बरहरुको समूह तिनीहरुको समूह so like another one is r is equal to a b c d e f that is you all know that is English alphabet you can write first because there is starting from the a or English alphabet ma a बाट start भएको छ so we can write in this set there is first a b c d e f how many number is there 6 number there so you can write first 6 English alphabet so like this one and in the third one you can write that is the multiples of 4 you can say easily it is t is equal to a e i o u that is the in vowel sound so in b number you can just look at their b 1 4 9 16 and 25 so what types of number are there so you can you guess it so just yes you are right
So that is these are numbers are square numbers. So like 1 multiply 1, 1, 2 times 2, 4, 3 times 3, 9, 4 times 4, 16, 5 times 5, 25. So like this one, these are the square number. How many square number? These are 1, 2, 3, 4, 5. These are, we can write the set of first 5 square number. So also we can write less than. So the set of square number less than, what is next? You can write both numbers. So like 20, less than 26, or you can write less than 36. हामीले लेस देन 36 किन लेख्न मिल्छ भने नेक्स्ट स्क्वायर नम्बर भनेको 36 हो, त्यो भन्दा बीचमा अरु नम्बर स्क्वायर नम्बर छैन. सो दैट वी क्यान राइट लेस देन 36 also. So in W, M, N, O, P, Q, these are all are the English alphabet. सबै इंग्लिश अल्फाबेट हो, तर स्टार्टिङ बाट सुरु भएको छैन. यो फर्स्ट ABCD बाट सुरु भएको छैन, यो बीचबाट सुरु भएको छ र लास्ट सम्म पनि गएको छैन, बीचमा नि एन्डिङ भएको छ. सो दैट we can explain it like the set of English alphabet between. So what comes before M and what comes after Q? M भन्दा पहिला के आउँछ र Q भन्दा पछि के आउँछ त्यो लेख्नु पर्ने हामीलाई आवश्यकता हुन्छ. बिट्विन भन्ने शब्द राखिसकेपछि अगाडि र पछाडी के हुन्छ त्यही नै राख्ने हो. सो हामीलो M भन्दा अगाडि L आउँछ र Q भन्दा पछाडी R आउँछ. सो दैट हामीले यसलाई भन्न मिल्छ द सेट अफ इंग्लिश अल्फाबेट बिट्विन L and R. So second question, it is in listing method. Listing method means we have to make the list of these questions. We have to make a list it. So like first number ma cha A is equal to prime number. Set A is equal to prime number between 20 and 40. Prime number लेख्नुस् between 20 and 40. First thing you have to know about the prime number. Prime number means only number, these numbers which can be divided by 1 and itself. हामीले त्यो नम्बरलाई भन्न सक्छौं प्राइम नम्बर भनेको जसले आफुलाई मात्रै जान्छ. जस्तै लाइक 1, so like 3 1 is 3, 3 1 times 1, 3 1 times 3. So that is mean हामीले 3 ले 1 लाई 1 ले 3 लाई गर्न सकिन्छ भने 3 1 is 3 भनेको 1 टाइम्स मात्रै गयो. त्यही भएर 3 लाई अरु कुनै पनि नम्बरले डिभाइड हुँदैन भने त्यस्तो नम्बरलाई प्राइम नम्बर भनिन्छ. जस्तो 23. सो 23 भनेको 23 1 टाइम्स 23 मात्र हुन्छ, त्यो भन्दा बढी हुँदैन. अरु नम्बरले कुनैले नम्बरले पनि त्यसलाई जाँदैन. त्यही भएर 1 ले र त्यो आफै नम्बरले मात्र जान्छ भने त्यसलाई हामीले प्राइम नम्बर भन्छ. जस्तो प्राइम नम्बर बिट्विन 20 and 40 means 20 र 40 को बीचमा पर्ने प्राइम नम्बरहरु मैले यहाँ लिस्ट बनाएको छु. 23, 29, 31, 37. You can keep you have to keep in the curly bracket, inside of the curly bracket, so that it is the answer of the set. Otherwise it is not answer of the set. So like keep in the bracket 23, 29, 31. We cannot divide these numbers by another number or more number. So like 1 time except the 1 times. So 23 1 times is 23. We cannot divide by another number. 29 1 times is 29. 31 times is 1 is 31. 37 1 times is 37. So first 5 English alphabet means you can write A, B, C, D, E. That is the first 5 English alphabet. Even number between 12 and 30, you can write even number between 12 and 30 means write after 12 numbers and before 30 numbers. So like 14, 16, 18, 20, 22, 24, 26, 28. These are the numbers. So in the fourth question, there is this number in set builder method. So यो चाहिँ set builder method मा छ. So that we have to write in the make it in listing method. So x so that x is a natural number less than 8. Less than 8. Natural number means 1 2 3 4 5 6 7. And x so that x is a letter of the word banana. So you have to always think about in set we cannot repeat any alphabet and any numbers. We cannot repeat it. So that I just make your list the set BAN. BAN. So these are the word from this banana. So that is the set of banana.
word of banana. So like you can write just B-A-N, because there is A repeated 3 times and N repeated 2 times, but we cannot write this repeated number, so we can just write only one time. So that I just write here B-A-N. Set builder method. Set builder method भनेको जस्ट लाइक एक्सप्लेनेसन जस्तै हो, हामीले यसलाई एक्सप्लेन गर्ने हो र त्यसलाई हामीले जस्ट हामीले अगाडि के राख्नुपर्छ, एक्स सच दैट एक्स. So like in the set P 0, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. So these are the whole number, so less than 11. So we can just write in x such that x is the set of whole number less than 11. Less than 11. So in the second question, 5, 10, 15, 20, 25. So these are the numbers of multiples of 5. So we can write it like x such that x is the set of multiples of 5 less than 30, or you can write 26 too. अर्कोमा छ 0, 2, 4, 6, 8. These are the number of even number. Yes, even number. 0, 2, 4, 6, 8 less than 10 or 9. This s is equal to 1, 4, 9, 16 means these are the number of square number. Now you can write x such that x is the set of first 4 square number A, B, C, D, E. So you can write the set of English alphabet. So x such that x is the set of first 1, 2, 3, 4, 5 first 5 English alphabet. So आजलाई यति नै. यो फर्स्टमा चाहिँ यो हाम्रो पार्ट 1 मा फर्स्ट डे मा एक दिनको तपाईहरु यसबाट पनि योसँग हेरेर तपाईहरुले बुकमा पनि आफ्नो बुक अनुसारबाट पनि गर्न सक्नुहुनेछ. तपाईहरु बुकबाट हेरेर आफ्नो गर्नु होला र कुनै यो सम्बन्धी कुनै कन्फ्युजन भएको भए तपाईहरुले कमेन्ट बक्समा लेख्नु होला र तपाईलाई यो फाइल चाहिन्छ भने म तपाईलाई पीडीएफ फाइल पनि उपलब्ध गराउन सक्नेछु. यसको लागि तपाईले तल आफ्नो कमेन्ट बक्समा आफ्नो जीमेल आईडी लेख्नु होला र यसको बारेमा तपाईलाई कस्तो लाग्यो यो तपाईले सल्लाह सुझाव दिन नबिर्सनु होला र म अर्को सेक्सनमा लिएर आउने छु. यसैको सेट सेकेन्ड पार्टमा चाहिँ सेकेन्ड डे को चाहिँ लागि लिएर आउने छु. तपाईहरुलाई यो सम्बन्धी केलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा लेख्न चाहिँ नबिर्सनु होला र अन्त्यमा हाम्रो च्यानललाई चाहिँ तपाईले मन पराउनु भयो भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला ताकि तपाईहरुले यस्तै अपडेटको लागि चाहिँ तपाईले नोटिफिकेसनहरु पाउनुहुनेछ. धन्यवाद.